sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. दर्शकवृन्द नमस्कार. कार्यक्रम करियर होराइजनको यो विशेष अङ्कमा स्वागत छ. म मातृका सुवेदी. विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज कुराकानीको लागि मसँग हुनुहुन्छ जापानस्थित इन्टरनेसनल ह्युमन रिसोर्स नेटवर्क अर्गनाइजेसन फाउन्डेसन आइएच यानोका प्रेसिडेन्ट कोमियामा योसिहारु. सँगसँगै उहाँ जापानका पूर्व सांसद पनि हुनुहुन्छ भने मसँग कुराकानीको लागि अर्का अतिथि पनि हुनुहुन्छ. उहाँ हुनुहुन्छ आइएच यनोमै कार्यरत नेपालका कमल बास्तोला. आज उहाँहरूसँग म उहाँहरूको नेपाल भ्रमणको उद्देश्य, आइएच यनोले गरेका कार्य, आगामी योजनाको विषय जोड्नेछु. भने दर्शकवृन्द, आइएच यनोको बारेमा छोटकरीमा भन्नुपर्दा, आइएच यनो एउटा नन प्रफिट अर्गनाइजेसन हो जसले 200 नेपाली विद्यार्थीलाई जापानमा अध्ययनका लागि प्रति महिना 30,000 येनको छात्रवृत्ति प्रदान गरिरहेको छ. भने जापान स्थित नेपाली विद्यार्थी र नेपाली समुदायबीच निकै लोकप्रिय संस्थाको रूपमा पनि आफूलाई परिचित गराइरहेको छ. भने आइएच यनोले नेपाली र नेपाली विद्यार्थी र नेपाली श्रमिकहरूको लागि भविष्यमा पनि धेरै काम गर्ने योजना सहित अगाडि बढिरहेको छ. आज म यिनै विषयहरूमा आधारित रहेर कुराकानी गर्छु. आउनुहोस्, सर्वप्रथम उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ. स्वागत छ दुवैजनालाई कार्यक्रममा. नमस्ते. कार्यक्रमको सुरुवात चाहिँ यहाँहरूको नेपाल भ्रमण, पछिल्लो नेपाल भ्रमणको उद्देश्य छोटकरीमा सुनौँ, त्यहाँबाट सुरु गरौँ. है अनु कोङकाय वतेशाशी आइचेनोगा नेपाल एकिटारियुवा ओकिक फुटासारिमस इमा ओकुनो ल्युगाक्सेगा निहोनी किटेमसगा समाजवाना कदायमा अरिमस सोइता कदायो काकेसुरकोतो मो सोत्सुवा कोनो सिगासकरा तोक्तेगिनोनो भिजागा देखिमास्ता सोनो कोतो नियोत्तो ओकुनो वकाइशो ताचिगा 日本で働く技術を学ぶそういう機会ができるようになりました。そういったことについて多くの皆さんが日本にこれからも来れるようにしていくための仕組み作りについて提案したいということで私たちは今回ネパールを訪問しています。わはみあいでネパールアウナコカラルチンあいでジャパンマネパールビデアティオルレケションキャマガイカさんらわんれあぞジャパンビデアティフィサムザノコラギチコソリソースガノサキンチャ भन्ने कुरा एउटा र यो अप्रिलबाट एसएसडब्ल्यू भिजा जुनलाई जापानिज भाषामा तोक्तेगिनो भिजा पनि भनिन्छ, त्यो भिजा प्रणालीबाट धेरै कामदारहरूले जापानमा गएर काम गर्दै जापानको टेक्नोलोजी पनि सिक्ने एउटा अवसर प्राप्त गर्छन्. त्यो अवसर दिलाउनको लागि पनि हामी नेपाली कामदार, नेपाली त्यस्ता व्यक्ति मान्छेहरूलाई जापानमा अवसर दिलाउनको लागि के कस्तो सिस्टम बनाउन सकिन्छ भनेर त्यो विषयमा हामी छलफल गर्न आएका. जस्तो वर्षौँ अघिदेखि नेपाली विद्यार्थीहरू जापान जाने, अध्ययनको लागि जाने, काम गर्नेपछि त्यहीँ सेटल हुने एउटा नेपाली विद्यार्थीको पहिलो रोजाइ बनिरहेको छ. गत अप्रिलदेखि चाहिँ नेपालबाट श्रमिक भिसामा पनि जापान लैजाने भनेर एउटा निर्णय भयो, तर त्यो कार्यान्वयन हुन सकेका छैन. त्यो कार्यान्वयनको चरण अथवा प्रक्रिया के भइरहेको छ? ネパールを含んで今 11 カ国の国々とこの特定技能ビザを結んでいます。そういう中で様々な国で今順次試験が行われつつありますけれども、残念ながらまだこのネパールでは介護の試験しか行われていません。これから多くの試験がこの国でも行われると思っていますので、もう少し皆さんにお待ちいただくことになると思います。 गत अप्रिल बाट सुरु भएको यो प्रणालीमा नेपाल सरकार र जापान सरकार बीच एउटा एमओसी भयो यो प्रक्रियाबाट कामदारहरू लैजाने भन्ने विषयमा. र अहिले विभिन्न देशहरूमा यो प्रक्रियाबाट कामदार लैजानको लागि विभिन्न खालका परीक्षाहरू सञ्चालन भइरहेको छन् र अरू देशमा अलिकति धेरै परीक्षाहरू सञ्चालन भइसकेका छन् भने नेपालमा अस्ति भर्खर मात्रै यो नर्सिङ केयरको परीक्षा सञ्चालन भयो. यो हिसाबले हेर्दा यो प्रक्रियाबाट नेपाली कामदारहरू जापान जानको लागि अझै थोरै पर्खिनुपर्ने देखिन्छ. यो नेपालबाट नेपालीहरू श्रमिक भिसामा जापान जानको लागि चुनौती के हुन्? यसका नकारात्मक पाटाहरू पनि होलान्, सकारात्मक पाटा त छँदैछन्. यो चुनौती टाइम लम्बिनु अथवा समयमै हुन नसक्नु अथवा नेपाली कामदार जापान गएर काम गर्न चाहिँ महिनौ कुर्नुपर्ने अवस्था यो जुन छ, यो निराकरण अथवा यो समस्याको समाधान कसरी र कहिले होला?
実はその日本は先ほど申し上げたようにネパール以外の11カ国とこの特定技能ビザの協定を結んでいます。どうしても今まで技能実習生が多い、例えば今技能実習生が日本に30万人ほど来ています。ベトナムや中国からほぼ10万人、それ以外はフィリピンやミャンマーやインドネシア、そういった国から多くの技能実習生が来ていますから、日本側とすれば技能実習生で今活躍している多くの技能実習生がまず日本に入ってきている国から順次やはり特定技能ビザでも迎えれるということになっていることから考えると、ネパールは残念ながらその30万人のうちの今200人ほどしか技能実習生で来ていないので、どうしても私たち日本側からすると非常に印象が薄いといいますか、順番でいくと後回しになっているというのが現状だと思います。パイラキアワスターキナヨサマシアイパレウサキナサマイラギラエコサバニビサイマザウンアギバニワリバンドバヨアミリバニウジュンエガロラデスマयो मोसी गरेको छ यो नयाँ प्रक्रियाबाट कामदार लैजानको लागि, र त्यो मध्येमा प्रशिक्षार्थी कामदारहरू उल्लेखनीय संख्यामा भएको देशहरू छन् जस्तो कि चाइना, भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, म्यानमारहरू छन्। ती देशहरूबाट चाहिँ कामदारहरू प्रशिक्षार्थी कामदारहरू उल्लेखनीय रूपमा गएको भएर यो नयाँ प्रणालीबाट पनि पहिलो रोजाइमा ती देशहरू पर्छन्। हाम्रो देशको कामदारहरू, नेपालको कामदारहरू अझै पनि जापानमा प्रशिक्षार्थी कामदारहरू 200 को हाराहारीमा छन्। यो हिसाबले हेर्दाखेरि प्रशिक्षार्थी कामदारहरू जुन देशमा बढी छन् त्यहाँ जापानिज कम्पनीहरूले पहिलो आफ्नो रोजाई बनाउँछ। त्यो कारणले गर्दाखेरि ती देशहरूमा अलिकति छिटो सुरु हुनसक्छ यो प्रक्रिया, नेपालले अलिकति कुर्नुपर्नेछ। भनेपछि नेपालले के गर्नुपर्ला? नेपाल सरकारले नेपाली नागरिकलाई समयमै जापान पठाउनलाई त्यहाँको भाषामा दक्षता हासिल गराउनको लागि नेपाल सरकारको भूमिका के हुनुपर्छ? कहाँनिर चुकेको छ नेपाल या नेपाल सरकार? わかりました。私はこちらへ来て、ネパールの政府の関係者の皆さんともお会いしています。少し誤解があるのは、この特定技能の、MOC は日本政府とネパール政府で結んでいますけれども、実際に、人材の交流、ネパールから日本に行く、そういう事業が始まるのは民間ベースで行われています。これはネパールに限りません。先ほど申し上げたような中国やベトナムやインドネシアやいろんな国々とも同じように行われているので、政府対政府、日本の国とネパールの国で直接行われていることはないということは皆さんまずご理解をいただきたいと思います。そういう中で先ほど私が申し上げたように今まで技能実習生であまりネパールから来ていません。したがって日本側からすればネパールの人材がどういう人材なのか正直言ってよく分かっていません。したがって私たち財団は実は留学生の支援をしていますけれども、その財政支援をしているアウトソーシングという会社は世界で人材ビジネスをする会社ですけれども、そのグループと一緒になってまずネパールの皆さんを日本へ迎え入れる、そしてネパールの皆さんこんなに素晴らしいんですよということを日本の人たちにアピールすることによって多くのネパールの人が日本へ行く、そういう仕組みを作ります。そのために私たちはこのネパールにおいてもトレーニングセンターをどうしたら日本へ行きやすいのか、どういう勉強をしたら日本へ行けるのか、まず私たちがこのネパールでその見本を見せたいと思っています。हामीले लागेको कुरा हामी यहाँ नेपालमा आइसकेपछि यस सम्बन्धमा यो कामदार सम्बन्धी विभिन्न सरकारी पक्षसँग छलफल गर्दाखेरि हामीले के पायौँ भने, अघि पनि हामीले भन्यौँ 11 देशसँग जापान सरकारले एमओसी गरेको छ यो प्रक्रियाबाट कामदार लैजानको लागि। तर त्यसपछिको प्रक्रिया जसलाई कामदार चाहिने हो जापानमा जुन कम्पनीहरूलाई कामदार चाहिने हो त्यो कामदार ती कम्पनीहरूले सम्बन्धित देशबाट लिन पाउने व्यवस्था छ। त्यो कुरा कामदारहरूले गर्छन्। जुन चाहिँ हाम्रो यहाँको नेपालको सरकारले अलिकति हामी चाहिँ उताबाट गभर्मेन्टबाट अर्डर आउँछ हामी त्यही अनुसारको उहाँहरूलाई सप्लाई गर्छौँ भनेर बसेको हो कि जस्तो हामीलाई फिल भएको छ। तर त्यो चाहिँ नेपाल मात्रै नभएर अरू देशमा पनि त्यो सम्भव छैन। जुन चाहिँ हामीले नेपालमा आएपछि सम्बन्धित सरकारी पक्षसँग यो कामदारको सम्बन्धी छलफल गर्दाखेरि हामीले के पायौँ भन्दा, जुन जापान सरकार नेपाल सरकार हामीले चाहिँ जापान सरकारसँग एमओसी गरेका छौँ र
एमओसी गरेपछि नेपाल सरकारले जापान सरकारसँग सिधै हामीलाई यति जना कामदार चाहियो भनेर जापान सरकारबाट अर्डर आउँछ, हामी त्यो अनुसार कामदार दिन्छौँ भनेर हजुर तयार भइसक्छ हामी दिन्छौँ भन्ने यताको सोचाइ छ। तर जापान सरकारले त्यस्तो एमओसी 11 देश नेपाल लगायतका अरू 10 गरेर 11 देशसम्म गरेको छ र उनीहरूले के भनेको छ भने हामीले पोलिसी बनायौँ नियम बनायौँ अब तपाईँहरूलाई चाहिने कामदार तपाईँहरू यो 11 देशभित्रबाट तपाईँहरू आफ्नो तरिकाले छानेर ल्याउन सक्नुहुन्छ भनेर उनले जिम्मा दिएको छ र अरू देशमा पनि त्यो प्रक्रिया सुरु भइसकेको छ तर नेपालमा भएको छैन। किन भन्दा अघि पनि हामीले भन्यो प्रशिक्षार्थी कामदारहरू कम छन् भनेपछि जापानका कम्पनीहरूलाई अझै पनि नेपाली कामदारहरूको बारेमा थाहा छैन। उनीहरूले नेपाली कामदार भन्दा कामदार भन्ने बित्तिकै सुरुमा भियतनाम चाइना अरू देशहरूको इमेज पहिला आउँछ उनीहरू त्यहाँबाट सुरु गरिरहेछन्। त्यो भएको भएर नेपालतर्फबाट गर्नुपर्ने कुरा के भनेको के हो भने एउटा भाषाको एउटा सिपको ट्रेनिङ दिनुपर्ने हो। त्यसको लागि अहिलेसम्म प्रशिक्षार्थी कामदार नै कम गएको छन्। हामीसँग यहाँ नेपालमा चाहिँ त्यो स्किल र भाषाको लागि त्यति पर्याप्त ज्ञान पनि छैन। त्यही भएर हामीलाई सहयोग गर्ने एउटा दाता संस्था आउटसोर्सिङ ग्रुप भन्ने छ उनीहरूले अझै अहिले पनि जापानमा 20,000 प्रशिक्षार्थी कामदारहरू उनीहरूको अन्डरमा छन्। उनीहरूसँग उनीहरू जसको सहयोगमा हामी नेपालमा आएर ट्रेनिङ सेन्टर खोलेर ट्रेनिङ सेन्टरमा भाषाको पनि परीक्षा दिने सिकाउने र सिपको पनि ज्ञान दिएर जापानलाई चाहिने म्यान पावरहरू उत्पादन गर्न चाहन्छौँ। त्यो गर्यो त्यो योजनामा हाम्रो छ। जस्तो नेपाली विद श्रमिक चाहिँ जस्तो यो पछिल्लो सम्झौता र यो पछिल्लो यो विषयलाई लिएर नेपाली कामदारले चाहिँ जापानमा गएर श्रम गर्न काम गर्न चाहिँ जानको लागि लागत कति लाग्छ, जाने प्रक्रिया के हो, कति समय लाग्छ, भाषा या सिप उत्तीर्ण भइसके पछाडि समय कति लाग्छ र लागत कति लाग्छ र प्रक्रिया के हो छोटकरीमा? ぜひ नेपाल मिनासान निवा सकियोदो मोशियागेता योनी 特定技能でこの国で試験をやるっていうのは相当遅いと思うんですね。どうしてもやっぱりこの国のことをよく分かっていないので分かる国から順番にこの試験が始まります。したがって特定技能、まあ仮に特定技能で行ったとしても5年しか日本にいられません。したがって技能実習生でまず来て技能実習生で頑張れば合わせて特定技能の5年、合計で10年日本で働くことができます。そういう仕組みの中でぜひ日本を目指すのがいいと思います。で費用についてはトレーニングセンターで当然学ぶ費用は少しかかると思いますがそれほど必要ではありません。プラスやはりどうしても日本で働く場合は基礎的な日本語能力が必要です。幸いにもこの国には多くのいい日本語学校があります。そういったところとも連携をしながら日本語の習得にもぜひ皆さん力を入れていただいてそして日本へ来る、そういう意味においては決してたくさんのお金がかかるわけではないと私はそう思っています。नेपाली कामदारहरू जो जापानमा काम गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ प्रशिक्षार्थी कामदारको रूपमा गएर काम गर्ने अवसर पनि छ र अहिलेको यो नयाँ एमओसी अनुसार चाहिँ यो स्पेसिफाइड स्किल वर्कर एसएसडब्ल्यू भिजा हुन्छ त्यो मार्फत जाने सुविधा पनि छ। तर एसएस त्यो एसएसडब्ल्यू भिजाबाट जानको लागि चाहिँ भाषाको परीक्षा पनि पास गर्नु पऱ्यो र सिपको पनि परीक्षा पास गर्नु पऱ्यो। तर नेपालमा अहिले के भइरहेको छ भन्दाखेरि भाषाको परीक्षा त हुनेवाला छ तर सिपको परीक्षा गर्ने सङ्घ संस्थाहरू अझै नेपालसम्म यो नर्सिङ केयर बाहेकभन्दा अरू त आएको छैनन्। त्यो हिसाबले हेर्दा नेपाली कामदारहरू अहिले सुरुमा चाहिँ प्रशिक्षार्थी कामदारको रूपमा जाने र जापानमै 3 काम गरिसकेपछि अथवा 5 काम गरिसकेपछि एसएसडब्ल्यू भिजामा चेन्ज गर्ने यो प्रक्रियाबाट जान सक्छन्। र रह्यो कति लागत लाग्छ भन्ने कुरा, जापान जानको लागि जापानिज भाषाको ज्ञान हुनुपर्छ र सम्बन्धित फिल्डको एउटा सिप पनि हुनुपर्छ। त्यो दुईवटा कुराको लागि ट्रेनिङ लिनु पऱ्यो। अलरेडी ट्रेन भएको अलरेडी भाषा जानेको मान्छे छ भने त त्यसलाई ट्रेनिङको पैसा लाग्दैन भने त्यो नभएको मान्छेले एउटा भाषा पढ्नको लागि भाषा केही पैसा खर्च हुन्छ, सिप सिक्नको लागि केही पैसा खर्च हुन्छ र नेपालमा पनि यत्रो विद्यार्थीहरू पठाइरहेको छन् ती यहाँ नेपालमा पनि थुप्रो तपाईँको भाषा विद्यालयहरू छन्। त्यो भाषा विद्यालयहरूमा उहाँहरूले पढ्न सक्नुहुन्छ। त्यो सिप सिक्न र भाषा सिक्नलाई लाग्ने खर्च बाहेक अरू त्यस्तो ठुलो खर्च जस्तो लाग्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हस्, म यहाँहरू दुवैजनालाई एकैछिन रोक्न चाहन्छु। हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि बाँकी विषयवस्तुमा कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला।
यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। जापानमा रहेका नेपाली विद्यार्थी या जान चाहने नेपाली विद्यार्थी, स्पेसियली विद्यार्थी स्टुडेन्ट भिसामा जाने नेपालीहरूले चाहिँ त्यहाँ गएर काम गर्न सक्ने प्रावधान कस्तो छ? जस्तो पढ्ने मात्रै हो कि पढ्दै काम गर्न पनि सक्छन् कि, अथवा काम गरे पनि लिगल वे कस्तो छ? अलिकति यसमा प्रश्न पारिदिनु। आनो इमा नेपाल करा 3万人 ぐらいの留学生が日本に来ています。まず日本語を習得するために皆さんは日本語学校行っています。そこで専門学校や大学で学ぶ日本語を習得し、そして専門学校や大学行く、そして日本の企業に就職しています。ただ残念なことに必ずしも全員の人が、その、就労ビザで日本に働けるという現状ではありません。本当に日本が上手な人、学んだことが日本で活かせる、そういう能力や知識を持った人は働けますけども、そうでない人は残念ながら、帰国することになります。もともと今まではこの留学ビザでしか日本に入る方法がなかったんですね。だから本来は本当は働きたい、収入を得たい、そういう人も無理をして留学ビザで来ていました。でも今回は先ほど申し上げたように、技能実習生と特例技能で通算10年以上日本で働く仕組みができました。本当に、収入を得たい、すぐにお金を稼ぎたい、そういう人はそちらのコースで来ればいいと思っていますので、そういう意味では今回明確にそういう目的に向かってそれぞれが努力をして日本に来るっていう仕組みができたことはネパールの皆さんにとってはとてもいいことだと思っています。जापानमा नेपाली विद्यार्थीहरू उल्लेखनीय संख्यामा गएका छन्, लगभग 30,000 को संख्यामा छन्। र नेपाली विद्यार्थीहरू सुरुमा त्यहाँ प्रायसो भाषा विद्यालयमा जाने र जापानीज भाषा पढ्ने, त्यसपछि जापानका भोकेसनल कलेज अथवा युनिभर्सिटीमा पढ्ने र त्यसबाट ग्रेजुएट भइसकेपछि जापानीज कम्पनीहरूमा काम गर्न सक्ने प्रावधान छ। त्यो लिगल वे जस्तो पढ्दा पढ्दै कमाउने जस्तो, त्यसपछि उनीहरूले पार्ट टाइम जब पनि गर्न पाउँछन्। पढ्दा पढ्दै पनि पार्ट टाइम जब पनि गर्न पाउँछन्। त्यो हप्तामा 28 घन्टा उनीहरूलाई काम गर्न पाउने प्रावधान छ। र अहिले नेपाली विद्यार्थीहरू, यो नेपाली मात्रै नहुनु अरू विद्यार्थीहरूको पनि के स्थिति छ भने, विद्यार्थी भिसामा जाने, भाषा पढ्ने, युनिभर्सिटी अथवा सेमुङ्गा भोकेसनल स्कुल भन्छ त्यहाँ जाने, त्यसपछि काम गर्ने, वर्किङ भिसामा चेन्ज गर्न सक्ने विद्यार्थीहरूको संख्या सबै हो भन्दा सबै चाहिँ होइन, लगभग 50% विद्यार्थीहरू मात्रै त्यसमा सफल छन्। भाषा एकदमै राम्रो पक्त भएका, सिप ज्ञान भएका मान्छेहरूले चाहिँ सजिलै काम पाउन सक्छन्। त्यो बाहेकका मान्छेहरूलाई, अलिकति विद्यार्थीलाई काम पाउन गाह्रो छ। तर नेपाल साइडबाट हेऱ्यो भने अहिलेसम्म जापान जानको लागि चाहिँ विद्यार्थी भिसाभन्दा वे थिएन, बाटो थिएन। त्यही भएर काम गर्न चाहने विद्यार्थी पनि विद्यार्थी भिसामा जानुपर्ने एउटा बाध्यता थियो होला, होइन? तर यो नयाँ प्रशिक्षार्थी कामदार प्लस SSW भिसाबाट पनि कामदारहरू जापानमा जान पाए भने जापानमा 10 वर्षसम्म काम गर्न सक्छन्। त्यो भयो भने नेपाली विद्यार्थीहरू जो चाहिँ नेपाली विद्यार्थी अथवा कामदार चाहिँ भनौँ, जो चाहिँ सुरुमै गएर कमाउन चाहन्छन्, उनीहरूलाई चाहिँ अर्को यो कामदारतिरबाट जाने बाटो खोल्नेछ। यो भयो भने पढ्न एकदमै चाहने विद्यार्थीहरू पढ्न जान सक्छन् र कामदारको रूपमा जान जाने विद्यार्थीहरू चाहिँ कामदार कमाउन जाने विद्यार्थीहरू चाहिँ र कामदार भिसामा जाने चाहिँ अवस्था रहन सक्छ। यो युरोप अमेरिका जस्तै रोजाइको मुलुक बनिरहेको छ जापान नेपालीहरूको लागि। जस्तो युरोप अमेरिकामा चाहिँ सर्टेन इयर बसिसके पछाडि चाहिँ पिआर पाउने, अब त्यहाँको अरू सुविधाहरू पाउने, झन्डै स्थान त्यहाँको लोकल सिटिजन जस्तै उस्तै नभए पनि धेरै सुविधाहरू पाउने त्यो सुविधा छ त्यहाँ। जापानमा त्यस्तो पिआर पाउने अथवा सुविधाहरू बढ्दै जाने त्यस्तो केही छ प्रावधान? म चिरो निहोन् त म आनो एजियो मतमेर कतो द्यारेबा इत्तेनो किकाममा जो नेङ्गुरा देशका ने 日本で就労ビザで10年ぐらい真面目に働けば永住を取得することができますし、もちろん家族と一緒に当然住むこともできます。ですときネパーリビデアチュールとジャパンマダンサン、ジャパンマガエペシーティアンポリサケペシーカムガネ、ウォーキングビザマチェンズガネ、ウォーキングビザマチェンズガレコパンツバシャバエペシー、ロティアンガエコトトトルドスバシャバエペシー、ウォーピアレプライガナポンサン。जापानमा पनि पर्मानेन्ट रेसिडेन्सी एप्लाई गर्न पाउने प्रावधान छ। त्यो भएपछि उहाँहरूलाई काम गर्ने सबै क्षेत्रमा काम गर्न पाउने छुट, परिवारहरू लान पाउने छुट, परिवारहरू लान पाउने छुट त वर्किङ भिजा भएपछि पनि हुन्छ। जापान जानको लागि चाहिँ वर्किङ भिजाको लागि जापान जान, जुन नयाँ प्रावधान, जुन नयाँ सिस्टम आउनेवाला छ,
त्यसमा जानको लागि शैक्षिक योग्यता कति हुनुपर्छ निर्धारित छ कुनै一定の例えば高校を卒業していなければならないのはそれはもちろんですけれども、その特定技能の試験に合格すること、前にも申し上げたと思いますが2つあります。1つは日本語能力試験に合格すること、もう1つはそれぞれの業種業界がやる試験に合格すること。この2つに合格すれば日本に権利を与えられます。しかし最終的に日本に行こうと思えば、その合格した人を日本の企業が会社がこの人を要するにうちの会社へどうぞ入ってくださいという契約をしなければ、この人たちは合格していても来ることはできません。よ、ノヤ SSW ビザバラジャパンジャナゴラギ、ソイシキヨグジェクタバネラコネトギエコツインサイナ、タラ、オルコドヨタヨゲタトギエコサ、ヨラバササマンディシギャン、オルコゼン、シープサマンディ、トゥイタパリシャパスガノパサ。यो दुईटा परीक्षा पास गरेपछि त्यो व्यक्ति जापान जानको लागि चाहिँ क्वालिफाइड चाहिँ हुन्छ। तर क्वालिफाइड भयो भन्दैमा त्यहाँको कम्पनीले लिने कि नलिने भन्ने कम्पनीले निर्धारण गर्ने कुरा हो। कम्पनीले लिने बेलामा चाहिँ एउटा राम्रै एजुकेसन ब्याकग्राउन्ड भएको मान्छेहरू पहिलो रोजाइमा पर्न सक्छन्। नेपालमा भर्खरै एउटा भाषा र सिप परीक्षा भयो, त्यसमा चाहिँ अधिकांश झन् झन् 100% नेपाली चाहिँ नागरिकहरू अनुत्तीर्ण भए, फेल भए। यहाँले अघि भन्नुभएका मुलुकहरू म्यानमार, फिलिपिन्स, इन्डोनेसिया, भियतनाम, चाइनामा चाहिँ भाषा र सिप सिकाउने कस्तो प्रावधान छ? नेपालमा चाहिँ के को अभावले चाहिँ भाषा र सिप दुवैमा फेल हुन्छन्, जबकि जापान जाने उनीहरूको तीव्र इच्छा छ, चाहना छ?実は日本政府、日本はこの特定技能で5年間で34万人の人を迎え入れたいという計画をしています。初年度、この4月から来年の3月までの1年間で約5万人の特定技能の皆さんを迎え入れたいと言っています。そういう中でいろんな国で今試験が始まりつつあります。このネパールでも今おっしゃったように介護の試験が行われました。まず私はそもそもその試験、日本側からすれば、例えばネパールの皆さんはこの試験に合格するのは何人いるだろうというトライアルだったと思います。結果としてネパールから一人も合格がありませんでした。これはそもそも今まで日本に技能実習生を含め働いた、働きに来た、技術を学びに来た経験があまりにもありません。したがってこの国でそういった人を養成する施設もありません。そこから改善をしていかない限り、他の業種も含めてこの国から特定技能で行くことはできません。で、先ほど申し上げたように技能実習生も同じです。したがって私たちの財団はそういった日本へとにかく行けるための基礎的なトレーニング、それをきちっと仕組みとして作っていきたいということで、今回ネパールの政府にも提案をしています。あるですあるこばれまつねおぼてたてらなどんネパールがぐらけさてすてらどんネパールまジャパンサーカーレーよなやビジャポナーリバーだて5バーサマー3ラクサリサザーカムダービトラムネラチラキョर पहिलो वर्षमा 50,000 कामदारहरू भित्राउने लक्ष्य राख्यो। र अहिले चाहिँ उनीहरूले चाहिँ विभिन्न देशमा आफ्ना एक्जामहरू रन गरिरहेछन्, सिप सम्बन्धी र भाषा सम्बन्धी। त्यसै गरी नेपालमा पनि यो खाइगो भन्छ जापानी जसमा, त्यसलाई नर्सिङ केयर भनौँ, नर्सिङ केयर सम्बन्धी चाहिँ एउटा ट्रायलको रूपमा एउटा एक्जाम रन गर्यो। तर एक्जाममा तपाईँले भने जस्तै कोही पनि पास भएको छैन, होइन? यो के कारणले भन्दाखेरि नेपालमा प्रशिक्षार्थी कामदारको रूपमा अहिलेसम्म पठाएको त्यस्तो उल्लेख्य सङ्ख्या छैन। उनीहरूसँग यहाँको नेपालको ट्रेनिङ गर्ने गराउने संस्थाहरूसँग त्यो यथेष्ट अनुभव पनि छैन, र त्यो खालका संरचनाहरू पनि निर्माण अझै भइसकेका छैनन्। यो हिसाबले गर्दा यही स्थितिमा चाहिँ जुन जापानमा चाहिनको लागि जानको लागि चाहिने म्यान पावरको लागि चाहिने एउटा स्किल र भाषाको कुरा हो, त्यो यहाँबाट चाहिँ अहिलेकै स्थितिमा उत्पादनलाई अलिकति गाह्रो छ। त्यही भएर हामीले पनि, हामी जापान, हाम्रो आइएचएनओले पनि नेपालमा त्यस्ता खालका ट्रेनिङ सेन्टरहरू चाहिँ स्थापना गरेर नेपालीहरूलाई भाषा र सिप सिकाएर त्यो जुनहरूले जापानमा जानको लागि चाहिने क्राइटेरिया मिट गर्ने एउटा उत्पादन, एउटा म्यान पावर चाहिँ उत्पादन गर्न चाहन्छौँ। नेपाल र नेपालीलाई सहयोग गरिरहेर परिचित हुँदै गएको आइएचएनओले चाहिँ यहाँले भन्नुभए अनुसारको नेपालीहरूको सहयोगको लागि र जापानले चाहेको जस्तै कामदार बनाउन उत्तिनै संख्यामा उस्तै हिसाबको कामदार तयार गर्न चाहिँ आइएचएनओको आगामी लक्ष्य, ठ्याक्क यो लक्ष्य छ ट्रेनिङ सेन्टर यहाँले भन्नुभयो, त्यो लगायतका अरू के योजनाहरू छन्?
はい、先ほど申し上げたように私たちは、独自にこのネパールでトレーニングセンターを設けます。それぞれの業種でどうしたら、日本で働きやすいのか、日本の企業がどういう人を求めているのか、先ほど申し上げたようにもう一つは日本語ですね。日本語もしっかり習得できるそういう仕組みを、もちろん日本語学校がいっぱいありますから、インド日本語学校と連携しながらそこはやっていきたいと思います。まず私たちがその見本を見せます。それに合わせて、この国にもそういった送り出し機関がたくさんありますから、そういった国々、そういった機関とも連携をしながら多くの人材をネパールに、から日本に行けるような仕組みを作っていきたいと思っています。हाम्रो चाहना र हाम्रो योजनाको रूपमा भन्नुपर्दाखेरि अहिले जापान जानको लागि चाहिँ भाषा र सिपको ज्ञान हुनु आवश्यक छ। हामीले त्यस कुरामा फोकस गर्नुपर्छ। हामी आफ्नै म्यानेजमेन्टमा नेपालमा ट्रेनिङ सेन्टरहरू स्थापना गरेर नेपालमा कुन खालको म्यान पावर, कुन प्रकारको काम, कुन कुनको कामको प्रकारको म्यान पावरहरू पाउन सकिन्छ र जापानमा कुन म्यान पावरको खाँचो छ त्यसलाई औँल्याएर त्यो सम्बन्धी सिप सिकाउने सेन्टरहरू विभिन्न ठाउँमा राख्न चाहन्छौँ एउटा कुरा। र अर्को कुरा भाषा सम्बन्धी, भाषा सम्बन्धी चाहिँ हामीलाई लाग्छ नेपालमा पनि राम्रो राम्रो भाषा पढाउने स्कुलहरू छन्, हामी उहाँहरूसँग पनि सहकार्य गर्न सक्छौँ अथवा आफैले पनि भाषा सिप भाषाको ज्ञान सिकाउन सक्छौँ, भाषा सम्बन्धी पढाइ गराउन सक्छौँ। र त्यसै गरी जुन यो म्यान पावर सम्बन्धी काम गर्ने नेपालका सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह गर्छौँ र यी सबै कुराहरू गरेर पहिला नेपाली कामदारहरूलाई, राम्रो राम्रो कामदारहरूलाई जापानमा पठाएर एउटा नेपाली कामदारहरू राम्रो छ है, नेपाली कामदारलाई जापानमा चाहिँ पठाउनलाई एउटा यसरी काम गर्नुपर्ने रहेछ भनेर हामी एउटा उदाहरण बनेर देखाउन चाहन्छौँ। त्यो भएपछि यहाँका सबै सङ्घ संस्थाहरूले पनि त्यसलाई कपी गरेर भोलि ठुलो सङ्ख्यामा चाहिँ एउटा नेपालका कामदारहरू जापानमा पाउन जान सक्ने अवसर चाहिँ प्रदान गर्न सकिन्छ भन्ने हाम्रो योजना छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न गर्न मन लाग्यो कि नेपाल र जापानको सम्बन्ध कस्तो छ सरसर्ती, र नेपाली नागरिकको, नेपाली विद्यार्थीको जापान नै आकर्षक गन्तव्य बन्नुको कारण के हो, र जापानको संस्कृति, जापानको समाज, जापानको समुदायमा नेपालीहरू किन घुलमिल हुन कसरी सहज हिसाबले सक्छन्, अलिकति सरसर्ती एउटा सिनारियो जापान दर्शकहरूलाई एउटा जापान कस्तो छ भन्ने थोरै जानकारी होस्।私は最初に紹介があったように、そのネパールから来ている留学生にうちの財団で奨学金を出しています。今は200人を超える留学生に奨学金を出す中で、そのことによって多くの留学生をはじめ日本にいるネパールの皆さんと、そしてそのことによってネパールにいる政府の関係者をはじめいろいろな機関の関係の皆さんともこうしてお話をしたり交流することができるようになりました。そこで感じたことは、今までは日本は日本の企業が行ってるところからその人材を受け入れる、そういう仕組みで多くの人材を受け入れてきました。その中には残念ながらこのネパールでは日系企業はありません。これからも多分日系企業が出てくるということはあまりないと思いますけれども、そういうところから、日本へ来る、そのためのアピールは何かというと、逆に言えば、この国でネパールの人は優秀な人も働くところがなかなかありません。したがって皆さん海外へ行っています。他の国に比べればそういった人たちが日本に来ることができる、そういう優秀な人材が日本に来ることができる、これは私はとてもいいことだと思ってるし、そういう人たちが日本で活躍してくれることを望んでいます。したがってこれからその良さを私たち IHNO、 そしてアウトソーシングが一緒になって、日本でアピールをすることによって多くの人が日本で働くことができる。もちろん学びたい人は留学生としてしっかり学べる、そういう仕組みを作っていきたいと、そのことをネパール政府に提案するために今回来ています。ネパール政府もそのことについて一定の理解を示しているので、これから具体的に進めていきたいと思いますので、どうぞよろしくお願いいたします。हामी तपाईँलाई अघि पनि भन्यौँ, हामी नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यको साथसाथै विभिन्न कम्युनिटी, नेपाली कम्युनिटी, नेपालका सरकारी सङ्घ संस्थाहरू र विभिन्न सामाजिक संस्थाहरूसँग घुलमिलिने अवसर पायौँ। त्यो पाउँदा हामी नेपाली कामदारहरू, नेपाली मान्छेहरू हामीले धेरै राम्रो मान्छेहरू छन् भनेर हामीले पाएको छौँ र त्यो हिसाबले गर्दा नेपालीहरू जापानमा घुलमिल हुनुलाई त्यस्तो गाह्रो पनि छैन। यो भनेको नेपालको राम्रो पक्ष हो। र हामी चाहिँ के चाहन्छौँ भने, अहिले जापानका कम्पनीहरू नेपाली कामदारहरू
लिन त्यति इच्छुक नभए पनि तर हामी चाहिँ नेपाली कामदारहरू राम्रो छन् नेपाली कामदारहरू इमानदार भएर काम गर्छन् भन्ने कुराहरू हाम्रो आइएचएन हो र हामीलाई सहयोग गर्ने संस्था आउटसोर्सिङसँग चाहिँ सहकार्य गरेर नेपाली कामदारहरूको चाहिँ राम्रो पक्ष जापानिज कम्पनीहरूलाई चाहिँ अपिल गर्छौँ त्यो भयो भने धेरै नेपाली कामदारहरूले चाहिँ जापानमा काम गर्ने अवसर पाउँदछन् त्यो भयो भने विद्यार्थी भिसामा गएर राम्रो ज्ञान सिप हासिल गर्ने अलि त्यही सोच भएको मान्छेले त्यो प्रणाली पनि अपनाउन सक्छन् त्यो भयो भने नेपाल र जापानको जनस्तरको सम्बन्ध अझ प्रगाढ हुन्छ र यो विषयमा हामी आफ्नो तर्फबाट सक्ने सहयोग र सहकार्य गर्न तत्पर छौँ र नेपाली पक्ष नेपाली सरकार नेपालको प्राइभेट संस्थाहरू जनपक्षसँग पनि सहयोगको अपेक्षा गर्दछौँ हस् यहाँहरूको आगामी योजना र लक्ष्यको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद धन्यवाद दर्शकबिन कार्यक्रम करियर होराइजनको आजको अङ्क यहीँ सकिएको छ हवस् त दर्शकबिन अर्को अङ्कसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते Sponsored by College of Applied Business, CAB, Gangahiti Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai.